अघिल्लो क्लासमा हामी यो इनहेरिटेन्सको बारेमा पढ्दै थियौं र इनहेरिटेन्सको एउटा एक्जाम्पल देखाएको थिएँ मैले लास्टमा हैन। अब यसपछि यसमा टाइप्स अफ इनहेरिटेन्स। द टाइप्स अफ इनहेरिटेन्स। इनहेरिटेन्सको टाइपहरू नर्मल्ली हेर्दाखेरि यो 6 वटा टाइप्सहरू डिस्क्राइब गरिएको छ है। र फर्स्टमा सिंगल इनहेरिटेन्स र यसलाई कहिलेकाहीँ सिम्पल इनहेरिटेन्स पनि भन्छ। सिंगल पछि मल्टिपल इनहेरिटेन्स अनि मल्टिलेभल इनहेरिटेन्स, मल्टिपाथ इनहेरिटेन्स, त्यस्तै हायरार्किकल इनहेरिटेन्स र हाइब्रिड इनहेरिटेन्स गरेर यो 6 वटा इनहेरिटेन्सको टाइप्सहरू छ। त यो टाइप्सहरूमा अब वन बाई वन हेरौँ। यो सिंगल इनहेरिटेन्स भनेको 1 to 1, one parent one child relationship. In this type of inheritance, a single derived class is created from the single base class. यो भनेको बेस र डेराइभ अथवा प्यारेन्ट र चाइल्डको रिलेसनमा हेर्दाखेरि वन प्यारेन्ट वन चाइल्ड छ भने दिस इज सिंगल इनहेरिटेन्स। फर इक्जाम्पल यहाँ चाहिँ यो फिगरमा हेरौँ। ए भन्ने एउटा क्लास छ, बी भन्ने अर्को क्लास छ र ए भन्ने क्लासबाट हामी बी भन्ने क्लास डेराइभ गर्यौं भने दिस टाइप अफ इनहेरिटेन्स इज कल्ड द सिंगल इनहेरिटेन्स। यसलाई पिक्चरमा देखाउँदा यसरी देखाउन सकिन्छ ब्लकमा। यसमा ए भनेको प्यारेन्ट क्लास हो र त्यसबाट डेराइभ भएको बी भनेको चाइल्ड क्लास हो। त यो बी ले ए को फिचरहरू प्रोटेक्टेड, पब्लिक भनेर डिफाइन गरेका मेम्बरहरू सबै बी ले ए बाट पाउँछ, इनहेरिट भएर त्यसमा आउँछन् सबै फिचरहरू। अब यसलाई हामीले डिस्क्राइब गर्दाखेरि यसको सिन्ट्याक्स कसरी गरिन्छ भन्दाखेरि यो पहिला ए भन्ने क्लास जस्तो किसिमले डिफाइन गर्ने हो त्यो टोटल्ली डिफाइन गर्ने। त्यसपछि क्लास बी डिफाइन गर्दाखेरि अनि कोलन त्यसपछि पब्लिक ए अर प्राइभेट ए अर प्रोटेक्टेड ए कुन किसिमले डेराइभ गर्ने हो। त्यसमा एउटा एक्सेस स्पेसिफायर अनि त्यसपछि बेस क्लासको नेम गरेर यो किसिमले त्यसबाट डेराइभ क्लास बनाउनु पर्यो। र यो डेराइभ क्लास बनाउँदाखेरि प्राइभेट गरेर बनाउने कि पब्लिक बनाएर बनाउने कि प्रोटेक्टेड गरेर डेराइभ गर्ने कि भन्ने कुरा अस्ति डिस्कस गरेका थियौं। यदि पब्लिक इनहेरिटेन्स हामी युज गर्छौं भने त्यो पब्लिक इनहेरिटेन्सको केसमा प्यारेन्टको प्रोटेक्टेड र पब्लिक मेम्बरहरू सबै चाइल्डमा आउँदाखेरि पनि प्रोटेक्टेड र पब्लिक भएरै आउँछन्, जस्तो छ त्यही फर्मेटमै आउने भयो। त त्यहाँबाट फर्दर हामीले अर्को क्लास डेराइभ गर्नु पर्यो भने त्यसपछि अर्को क्लासमा पनि ती एक्सेसिबल हुने भए। अब त्यसैलाई प्रोटेक्टेड भनेर डेराइभ गर्यो भने त्यो पनि प्रोटेक्टेड भनेर डेराइभ गर्दाखेरि प्यारेन्टबाट चाइल्डमा आउने प्रपर्टीहरू प्रोटेक्टेड भएर आउँछन् र त्यसपछि ती फिचरहरू पनि नेक्स्ट क्लासमा हामीले डेराइभ गर्न सक्छौं, नेक्स्ट क्लासमा इनहेरिट गर्न सक्छौं त्यसको फर्दर डेरिभेसनमा। तर त्यहाँ चाहिँ पब्लिक भएर जाँदैन, प्रोटेक्टेड भएर जान्छ। अब जब प्रोटेक्टेड भएर जान्छ कुनै पनि मेम्बर फंक्सनहरू प्यारेन्टबाट पब्लिक भएर एउटा डेराइभ क्लासमा आयो र त्यसपछि हामीले त्यो पब्लिकलाई प्रोटेक्टेड भनेर डेराइभ गरेको छ क्लास भने त्यो पब्लिक पनि प्रोटेक्टेड भएर आउँछ। पब्लिक पनि प्रोटेक्टेड भएर आइसकेपछि डेराइभ क्लासको अब्जेक्टले एक्सेस गर्दाखेरि जुन प्यारेन्टमा पब्लिक थियो डाइरेक्टली अब एक्सेस गर्न पाउँदैन, त्यो एउटा रेस्ट्रिक्सन हुने भयो। त्यस्तै प्राइभेट भनेर डेराइभ गर्यो भने प्यारेन्टको फिचरहरू जे आउनु पर्ने हो त्यो सबै आउँछन् तर प्राइभेट भएर आउँछन्।
र प्राइभेट भएर आउने बित्तिकै त्यसबाट डेराइभ हुने अर्को क्लासमा ती फिचरहरू एक्सेसिबल हुँदैनन् र यो कुरा अगाडि डिस्कस गरेका थियौँ र त्यो त प्राइभेट पब्लिक प्रोटेक्टेड जुन किसिमले डेराइभ गर्ने हो जुन खालको फिचर चाहिएको छ त्यही अनुसार गर्ने र सिन्ट्याक्स चाहिँ यही हो क्लास पहिला ए भन्ने डिफाइन भयो त्यसपछि क्लास बी अनि यो चाहिँ कहाँबाट भन्दाखेरि एबाट डेराइभ भयो भन्नलाई हामीले पब्लिकली डेराइभ गऱ्यौँ पब्लिक ए भनेर यसरी नर्मल्ली लेखिन्छ र त्यसपछि क्लास बी भित्र जे डिफाइन गर्नुपर्ने हो त्यो पार्ट क्लास बी भित्र डिफाइन गर्ने यो भयो सिंगल इनहेरिटेन्सको प्रोसेस त्यसपछि मल्टिपल इनहेरिटेन्स आउँछ र मल्टिपल इनहेरिटेन्स भनेको यो मेनी टु वान मेनी प्यारेन्ट्स वान चाइल्डको रिलेसन यसमा एउटा भन्दा बढी हुनु पर्यो प्यारेन्ट क्लास त्यसपछि त्यसबाट मल्टिपल प्यारेन्टबाट एउटा सिंगल चाइल्ड डेराइभ भएको हुनु पर्यो So parent may be more than one and child is one. So this type of relation is called the multiple inheritance. So a derived class is created from more than one base classes. For example, यो फिगरमा हेरौँ अघिको भन्दा अलिकति फरक अघि एउटा क्लास ए अर्को क्लास बी प्यारेन्ट चाइल्डको फर्ममा थिए भने अब यसमा चाहिँ दुईवटा क्लास ए र बी प्यारेन्टको रूपमा छन् त्यसबाट चाइल्ड सी डेराइभ भएको छ अनि अब यो सीले एमा भएको र बीमा भएको दुईटैको क्यारेक्टरिस्टिक्सहरू फिचरहरू सीमा इनहेरिट भएर आउँछ ए को पनि आउने भयो बी को पनि आउने भयो अब यो मल्टिपल इनहेरिटेन्सलाई डिफाइन गर्दाखेरि कसरी हामी डिस्क्राइब गर्ने क्लास बनाउँदाखेरि कसरी क्लासहरू बनाउने यसको लागि क्लास ए सिम्पली इन्डिपेन्डेन्ट भयो जति जे डिफाइन गर्नुपर्ने हो त्यो डिफाइन गर्नु पर्यो त्यसपछि क्लास बी त्यो पनि इन्डिपेन्डेन्ट भयो अहिलेसम्म यसलाई हामी पहिला डिफाइन गरौँ त्यसपछि अर्को क्लास डिफाइन गरौँ हैन जस्तो किसिमको डिफाइन गर्नुपर्ने हो जे फिचर राख्नुपर्ने हो त्यो अनुसार ए र बी दुईटा क्लास सेपरेट भयो अब हामी सी भन्ने क्लास यहाँ डिफाइन गर्दाखेरि ए र बीबाट डेराइभ गर्ने दुवैलाई भनेपछि यसरी लेख्नु पर्यो डेरिभेसन क्लासमा क्लास सी अनि कोलन पब्लिक ए कमा पब्लिक बी यो दुईटै क्लासबाट पब्लिकली डेराइभ भयो सी त्यस्तै दुई भन्दा बढी छ भने पनि सिमिलरली पब्लिक ए पब्लिक बी पब्लिक डी गरेर जतिवटा प्यारेन्ट छन् सबैलाई त्यही किसिमले लेख्नु पर्यो क्लास डेराइभ गर्दाखेरि यो मल्टिपल इनहेरिटेन्समा यो प्रोसेसमा जान्छ त्यसपछि अब अर्को हुन्छ मल्टी लेभल मल्टी लेभल भनेको कुनै एउटा प्यारेन्टबाट कुनै एउटा चाइल्ड डेराइभ भयो फेरि त्यो चाइल्ड पनि प्यारेन्ट भएर त्यसबाट अर्को डेराइभ भयो फेरि त्यो अर्कोबाट पनि अर्को गर्दै एनी लेभल हामी कुनै पनि लेभलसम्म जान सक्छौं क्लासको डेरिभेसन गर्दै त्यसमा कुनै एउटा क्लासले त्यो भन्दा माथि आफ्नो एन्सेस्टर क्लास जतिवटा छन् ती सबैको फिचरहरू इनहेरिट गर्छ So in this inheritance, derived class is created from another derived class. For example, यसमा हेरौँ यो पिक्चरमा यहाँ ए बी र सी तीनटा क्लासहरू छ र तीनटा क्लासहरू डिफरेन्ट लेभलमा छन् अब यसमा इन दिस एक्जाम्पल क्लास सी इनहेरिट्स द properties and behavior of class B and A both दुईटै क्लास ए को पनि बी को पनि दुवैको प्रपर्टी यो सी मा इनहेरिट भएर आउँछ सो ए इज parent class of B and B is parent class of C and C is child of B and grandchild of C A भनौँ A को grandchild A C भनेको C को ग्रान्ड प्यारेन्ट भनेको A यो किसिमले
यहाँ त दुईटा लेभलसम्म गयो, ए बाट बी, बी बाट सी। अब यो सी लाई फेरि हामीले प्यारेन्ट लिएर सी बाट अर्को क्लास डी, त्यसपछि डी बाट अर्को क्लास, यी गर्दै यसरी जति लेभलसम्म पनि यो जान सक्छौं। सो क्लास सी इनहेरिट्स अल द features of class A along with class B both। यो दुईटैको फिचर सी मा आउँछ, ए को फिचर बी मा आउँछ, अनि बी मा केही एड भएको छ भने ए को फिचर प्लस त्यो बी मा एड भएको फिचरहरु पनि फेरि सी मा आउँछ। त सी मा आउँछ भन्दामा ए को फेरि सबै चाहिँ आउँदैन, त्यसको बारेमा अगाडि भनिसकेका थिए। यो ए को प्राइभेट छ भने त्यो बी मा आउँदैन, बी को प्राइभेट छ भने त्यो पनि सी मा आउँदैन। तर प्राइभेट बाहेकका अरु फिचरहरु प्रोटेक्टेड र पब्लिक भनेर डिफाइन गरेका सबै फिचरहरु ए बाट बी मा, फेरि बी बाट बी को सहित सी मा गरेर सी ले ए र बी को दुईटैको फिचर यहाँ पाउने हो। अब यो मल्टी लेभल इनहेरिटेन्स हामीले डिफाइन गर्दाखेरि पहिला क्लास ए डिफाइन गर्नु पर्यो, अनि त्यसबाट क्लास बी सिंगल इनहेरिटेन्स जस्तै किसिमले डिफाइन गर्नु पर्यो, क्लास बी बाट फेरि क्लास सी लाई पनि त्यही सिंगल इनहेरिटेन्स जस्तै डिफाइन गर्नु पर्यो। यसमा नम्बर अफ सिंगल इनहेरिटेन्स इन मल्टिपल लेभल्स भएपछि दिस इज मल्टी लेभल। अब यसमा यसको सिन्ट्याक्स ए भन्ने क्लास डिफाइन गरौँ, पहिला जे राख्नु पर्ने क्लास भित्र राख्ने, त्यसपछि बी भन्ने क्लास डिफाइन गर्दाखेरि फ्रम क्लास ए, त्यसपछि सी भन्ने क्लास डिफाइन गर्दाखेरि फ्रम क्लास बी। यसरी ए को प्यारेन्ट, ए को चाइल्ड बी, बी को चाइल्ड सी भएर यो जुन पिक्चरमा देखाएको थियो त्यही रिलेसनशिप यहाँ चाहिँ क्रिएट हुन्छ। यसलाई भनिन्छ मल्टी लेभल इनहेरिटेन्स। अब यो मल्टी लेभल इनहेरिटेन्स कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि यो कुनै एउटा हामीले क्लास बनाएर केही प्रोग्रामहरु बनायौं, पछि त्यसमा केही इन्हान्समेन्ट गर्नु पर्यो, अर्को क्लास बन्ला बी भन्ने, फेरि त्यसलाई पछि फेरि अझै फेरि फर्दर इन्हान्समेन्ट गर्नु पर्यो, त्यहाँबाट फेरि डेराइभ होला। गर्दाखेरि यो जति टाइम चेन्ज हुँदै जान्छ, रिक्वायरमेन्टहरु चेन्ज हुँदै जान्छ, एडिसनल रिक्वायरमेन्ट आउँदै जान्छ, त्यो अनुसार डेराइभ क्लासहरु बनाउँदै जाने र नयाँ फिचरहरु एड गर्दै जाने प्रोसेस हुन्छ। त्यतिबेला देयर विल बी द मल्टी लेभल इनहेरिटेन्स। मल्टी पाथ इनहेरिटेन्स भनेको यसमा पनि मल्टी पाथमा डेराइभ क्लास इज क्रिएटेड फ्रम अनदर डेराइभ क्लास, that means same like as multi level and the same base class of another derived class। अब यसमा एउटा बेस क्लास छ, त्यसबाट हामीले अर्को डेराइभ क्लास बनायो र त्यसलाई डेराइभ क्लासलाई बेस भनेर अर्को बनायो, त्यो भनेको मल्टी लेभल थियो। त्यो एउटा मात्रै पाथ थ्रु गरेछ भने दैट इज मल्टी लेभल ओन्ली। तर त्यही काम फेरि एउटा प्यारेन्टबाट अर्को पनि चाइल्ड डेराइभ भएको छ र फेरि त्यो चाइल्डबाट पनि त्यो क्लास फेरि डेराइभ भएको छ भनेको फरक फरक दुईटा प्यारेन्टबाट अथवा दुई भन्दा बढी प्यारेन्टबाट डेराइभ भएको छ, जुन प्यारेन्टहरु फेरि एउटै प्यारेन्टको चाइल्डहरु हुन् भने त्यस्तो केसमा देयर विल बी द डिफरेन्ट पाथ अफ डेरिभेसन फर द चाइल्ड। जस्तै यो पिक्चरमा हेरौं, यसमा ए भन्ने एउटा क्लास जुन प्यारेन्ट क्लास छ टपमा, यसबाट बी र सी भन्ने छुट्टा छुट्टै क्लास डेराइभ भएको छ। त यो बी र सी छुट्टा छुट्टै क्लास भइसकेपछि त्यो बी र सी बाट फेरि डी भन्ने क्लास डेराइभ भएको छ एज अ मल्टिपल इनहेरिटेन्स को रूपमा। भने यसमा ए देखि डी सम्म जाँदाखेरि, यो ए देखि डी सम्म जाँदाखेरि यसमा पाथ हेर्यौं भने हामीले एउटा यताको पाथबाट गइरहेछ हैन, एउटा चाहिँ यताको पाथबाट गइरहेछ, अर्को चाहिँ यो पाथबाट गइरहेछ। अनि ए बाट प्रब्लम हुन्छ हैन, डायमन्ड प्रब्लम भनेपछि ए मा चाहिँ सर्टेन एउटा फंक्सन छ अनि बी र सी मा चाहिँ त्यही फंक्सन ओभरराइड गरेछ भने त्यो दुईटै फंक्सन त डी मा आएर इनहेरिट हुन्छ। सो त्यो फंक्सन कल गर्दा चाहिँ अब कुन चाहिँ प्यारेन्टको फंक्सन कल गर्ने थाहा हुँदैन। सो डायमन्ड प्रब्लम।
त्यसलाई चाहिँ यहाँ एम्बिग्युटी एरर आउँछ त्यस्तो केसमा हैन। अब त्यसलाई सल्भ गर्नको लागि अरु फेरि छुट्टै मेथड छ, त्यो भर्चुअल बेस क्लास बनाउने भन्छ, तिनी कुराहरू आउँछन् पछि। र यसमा यसले इनहेरिट गर्दाखेरि ए बाट बी मा आउने भयो, अनि त्यस्तै ए बाट सी मा आउने भयो सबै फिचर आउनुपर्ने जति। अनि हामीले डी मा फेरि अर्को बी र सी लाई प्यारेन्ट बनाएर डी भन्ने क्लास डेराइभ गर्यौं भने अब बी को फिचर पनि आउने भयो, सी को फिचर पनि आउने भयो। त्यसरी आउँदाखेरि त्यही कुरा ए बाट आएको बी मा आएको र ए बाट सी मा आएको फिचर दुवै आउँछ डी मा। अब यतिकै हामीले केही पनि नगरिकन सिधै यस्तै किसिमले डेराइभ गर्यौं भने ए मा भएको कुनै पनि फिचर, कुनै पनि मेम्बर भनौं, त्यो डी मा दुई पटक आउने भयो। एउटा फ्रम पाथ बी, अर्को फ्रम पाथ सी हो। यो केसमा चाहिँ यो मल्टिपल इनहेरिटेन्सको केसमा मात्रै पनि त्यो प्रब्लम हुन्छ र यो हाम्रो मल्टी पाथ इनहेरिटेन्समा पनि त्यस्तो प्रब्लम आउँछ। र हामीले सिधै डी को अब्जेक्टले मेम्बरलाई एक्सेस गर्न खोज्यौं भने त्यति बेला अब यो बी बाट आएकोलाई एक्सेस गर्ने कि सी बाट आएकोलाई एक्सेस गर्ने, देयर विल बी द कन्फ्युजन। सो एट दैट टाइम कम्पाइलर जेनरेट्स द एम्बिग्युटी एरर। यसले चाहिँ एम्बिगियस भयो, यताबाट बी बाट आएको पनि एउटा कपी छ, सी बाट आएको पनि एउटा कपी छ सेम मेम्बरको भने त्यो केसमा यसले एरर जेनेरेट गर्छ, डाइरेक्ट हामी कल गर्न सक्दैनौँ। अब त्यस्तो केसमा के गर्न सकिन्छ भन्दाखेरि यो बी सी डेराइभ गर्ने बेलामा जुन माथि ए को प्यारेन्ट क्लास हो त्यसबाट बी र सी लाई डेराइभ गर्ने बेलामा भर्चुअली डेराइभ गर्ने भन्छ। त त्यो भर्चुअली डेराइभ गर्ने भनेको अरु केही गर्नु पर्दैन, जस्ट हामीले पब्लिक अनि ए भनेर भन्दाखेरि क्लास बी र सी मा पब्लिक ए भन्दाखेरि त्यहाँ चाहिँ भर्चुअल पब्लिक ए भनेर डिफाइन गरिदिनु पर्यो। र भर्चुअल पब्लिक ए भनेर डिफाइन गर्यो भने यो दुईटै क्लासहरू अब यो चाहिँ भर्चुअल बेस क्लास भन्छन्। र भर्चुअल बेस क्लास भइसकेपछि त्यसबाट डी मा आउने फिचर भनेको ओन्ली सिंगल, दुईटाको कपी नआएर ए बाट आएको फिचरहरू उसले सिंगल मात्रै इनहेरिट गर्छ डी मा। अनि त्यसपछि डाइरेक्टली हामी एक्सेस गर्न सक्छौं। एउटा मेथड हामीले डेराइभ गर्ने बेलामै त्यो गर्नु पर्यो। अर्को त्यो एररलाई हटाउनको लागि के हुन सक्छ भन्दाखेरि यो अब्जेक्ट डी को अब्जेक्टले जुन चाहिँ यताबाट दुईटैकोबाट आउने कपी छ, मेम्बर छ, त्यसलाई एक्सेस गर्नु पर्यो भने त्यति बेला स्कोप रिजोल्युसन अपरेटर युज गर्ने विथ क्लास नेम भनेको बी बाट इनहेरिट भएको अब्जेक्टको रूपमा मैले त्यसलाई एक्सेस गर्नु पर्यो भने बी अनि स्कोप रिजोल्युसन अपरेटर देन अनि चाहिँ मेम्बर नेम गरेर एक्सेस गर्न सकिन्छ। त्यो भयो भने हामी त्यो एम्बिग्युटीको एररलाई रिजल्भ गर्न सक्छौं। र यो प्रब्लम यो मल्टिपाथमा पनि आउँछ, मल्टिपल इनहेरिटेन्समा पनि आउँछ। जस्तै मल्टिपल इनहेरिटेन्सको केसमा पनि यो बी र सी मात्रै, यसलाई छोड्दियौं, बी र सी मात्रै क्लासबाट डी भन्ने आएको छ भने एउटा कुनै पनि एन्टिटी त्यही नाममा बी मा पनि हुन सक्छ, त्यही नामको सी मा पनि हुन सक्छ। त्यो भयो भने पनि सेम प्रब्लम भयो। अहिले यसमा ए बाट आएको सेम मेम्बर सी मा पनि छ, बी मा पनि छ, तर ए बाट कतैबाट आएको हैन, डिफाइन गर्दाखेरि नै बी मा पनि त्यही मेम्बर छ, सी मा पनि त्यही मेम्बर छ भने अब त्यो दुईटाबाट डी भन्ने क्लास डेराइभ गरेपछि यसमा पनि त्यही खालको प्रब्लम देखिन्छ। त्यसको पनि रिजोल्युसन भनेको मल्टिपल इनहेरिटेन्समा चाहिँ स्कोप रिजोल्युसन अपरेटरले रिजल्भ गर्ने, जुनलाई कल गर्नुपर्ने हो त्यसलाई त्यसको क्लास नेम थ्रु स्कोप रिजोल्युसन अपरेटर युज गरेर कल गर्न सकिन्छ। सर त्यो भर्चुअल क्लास बनाउँदा चाहिँ त्यो भर्चुअल भन्ने किवर्ड नै हाल्ने हो सर? भर्चुअल भनेर किवर्ड हाल्ने हो। ए पब्लिक भनेर जुन लेख्छौँ नि हामीले क्लास सी पब्लिक हजुर ए भनेर लेख्ने बेलामा पब्लिक ए भन्दा अगाडि भर्चुअल पब्लिक ए भनेर लेखिन्छ। यो मल्टिपाथ इनहेरिटेन्स अब यसलाई डिफाइन गर्दाखेरि त्यही किसिमले डिफाइन गर्ने, ए डिफाइन गर्नु पर्यो, त्यसपछि बी ए बाट डेराइभ गर्नु पर्यो, सी ए बाट डेराइभ गर्नु पर्यो, लास्टमा डी लाई चाहिँ यसबाट डेराइभ गर्नु पर्यो। This makes the multiple inheritance. So in this case, class D inherits features of class A by different path, from path B or from path C. This makes the multiple inheritance. अब त्यस्तै अर्को हायरार्की, क्लास हायरार्की भन्छ, हायरार्किकल इनहेरिटेन्स। र यसमा
जस्ट यो अपोजिट टु मल्टिपल इनहेरिटेन्स। मल्टिपल इनहेरिटेन्समा मल्टिपल प्यारेन्ट सिंगल चाइल्ड थियो। अब यसमा के हुन्छ, मल्टिपल चाइल्ड सिंगल प्यारेन्टबाट, त सिंगल प्यारेन्टबाट मल्टिपल चाइल्ड यदि डेराइभ भएको छ भने त्यसलाई हायरार्किकल इनहेरिटेन्स। र यसमा एउटा ट्री स्ट्रक्चर फर्ममा कुनै पनि क्लासको हायरार्की मेन्टेन गर्नु पर्यो, रिलेसनसिप मेन्टेन गर्नु पर्यो भने यो फर्ममा आउँछ। जस्तै यसमा क्लास ए भन्नेबाट बी र सी डेराइभ भएको छ, दुईटा चाइल्ड। त्यस्तै बीबाट डी र ई भयो, सीबाट एफ र जी भयो। यो किसिमले यो क्लासको रिलेसनसिप यसरी गएको छ भने यसमा ए को फिचर यो बी र सी दुईटैमा जाने भयो। त्यसपछि एकै फिचर तल डी ई एफ जी सबैमा पुग्ने भयो हैन। टपमा भएको प्यारेन्टको फिचरहरू सबै यसमा पुग्ने भयो। त त्यो किसिमले यो मल्टी लेभल हायरार्किकल इनहेरिटेन्स भन्छ। यसमा इट इज वान अफ द वन प्यारेन्ट एन्ड मेनी चाइल्ड रिलेसनसिप। माथिको एक्जाम्पलमा क्लास ए हेज 2 चाइल्ड बीसी, फर्दर क्लास बी हेज 2 चाइल्ड डीई, त्यो कुरा भइहाल्यो। क्लास सी हेज 2 चाइल्ड एफजी, दिस मेक्स द हायरार्की। इट इज जस्ट लाइक अपोजिट अफ मल्टिपल इनहेरिटेन्स वेयर देयर वर मेनी प्यारेन्ट अन वन चाइल्ड रिलेसन। यो मल्टिपलको जस्ट अपोजिट यो चाहिँ हायरार्किकल इनहेरिटेन्स हो। र अर्को अब आउँछ लास्टमा हाइब्रिड इनहेरिटेन्स। अब हाइब्रिड भन्ने वर्डबाटै थाहा हुन्छ कि यसमा हाम्रो एक भन्दा बढी मोर देन वन टाइप अफ इनहेरिटेन्सलाई हामीले एउटै क्लास रिलेसनसिपमा युज गर्छौँ भने द्याट इज कल्ड द हाइब्रिड। हाइब्रिडमा कुनै पनि फरक फरक टाइपको इनहेरिटेन्सहरू इन्क्लुड भएको हुनसक्छ। कम्बिनेसन अफ मोर देन वन टाइप अफ इनहेरिटेन्स। त इट मे बी मल्टी लेभल मल्टिपल, हायरार्किकल मल्टिपल, हायरार्किकल मल्टी लेभल हैन, मल्टिपाथ, जुनसुकै यो मिक्सअप हुनसक्छ। जस्तै यो फिगरमा हेरौँ एउटा, र यसमा हेऱ्यो भने यो क्लास एबाट यतातिरको पार्टको रिलेसन हेऱ्यो भने दिस इज जस्ट योभन्दा अगाडि हेरेको जस्तो हायरार्की एउटा ट्री स्ट्रक्चर फर्ममा यो छ। अब यतातिर यो ए सी र एफ को रिलेसनसिप हेऱ्यो भने यसमा हेऱ्यो भने यो चाहिँ के छ भन्दाखेरि मल्टिपल इनहेरिटेन्सको फर्ममा छ। अनि यसमा मल्टिपल इनहेरिटेन्स पनि यसमा युज भएको छ, अनि हायरार्की इनहेरिटेन्स पनि युज भएको छ हैन। अब यसमा अझ ए बी डी यो तीनटा क्लासको मात्रै हामीले रिलेसन हेर्ने हो भने यहाँ यसमा मल्टी लेभलको पनि कुरा होला। त्यसैले यसमा डिफ्रेन्ट टाइपको इनहेरिटेन्सहरू कम्बाइन गरेको छ यो पुरै क्लासहरूको रिलेसनमा। त्यो केसलाई यस्तोलाई हाइब्रिड टाइप अफ इनहेरिटेन्स भनिन्छ। हाइब्रिड टाइपमा जुनसुकै पनि फरक फरक टाइपको इनहेरिटेन्स मिक्सअप हुनसक्छ। त यसरी यो किसिमले हामी यो 6वटा टाइपको बेसिक इनहेरिटेन्सको टाइपहरू यो डिस्क्राइब गरेर पाउँछौँ यसमा। यो त भयो टाइप्स अफ इनहेरिटेन्स, डिफ्रेन्ट टाइप्स अफ इनहेरिटेन्स। अब त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्दाखेरि जुन हायरार्की पिक्चर देखायौँ त्यही अनुसार डेराइभ गर्दाखेरि त्यही अनुसार जाने हो, रिक्वायरमेन्ट अनुसार। अनि त्यही अनुसार क्लासहरू डेराइभ गर्दै जाने जुन खालको इनहेरिटेन्स हो। अब यो हरेक इनहेरिटेन्समा जब यहाँ इनहेरिटेन्सको कुरा आउँछ, अब इनहेरिटेन्स सँगसँगै हामीले अब्जेक्टहरू बनाउँदाखेरि जब कुनै पनि ठाउँमा क्लास डेराइभ गर्छौँ जहाँ इनहेरिटेन्सको युज भएको हुन्छ त्यस्तो ठाउँमा अब्जेक्टहरू बनाउँदाखेरि डेराइभ क्लासको अब्जेक्टहरू नै हामीले जरुरी हुन्छ। किन भन्दाखेरि बेस क्लासको अब्जेक्ट बनाएर त हामीले नयाँ फिचरहरू एड गर्नको लागि नयाँ क्लास डेराइभ गर्ने हो। प्यारेन्टको सबै कुरा लिएर नयाँ फिचरहरू एड गर्दै नयाँ क्लास बनाउने हो। अब नयाँ क्लास बनायौँ तर बेसकै अब्जेक्टलाई युज गर्यौँ भने त्यो त कुनै अर्थ भएन। त्यही भएर इनहेरिटेन्सहरू जब युज गरिन्छ नयाँ क्लास डेराइभ गरिन्छ। डेराइभ गरिसकेपछि अब्जेक्ट बनाउने, अब्जेक्ट युज गर्ने भनेको नयाँ क्लास डेराइभ क्लासकै हो। अब डेराइभ क्लासको अब्जेक्ट बनाउँदाखेरि पनि त्यहाँ कन्स्ट्रक्टर त चाहियो, कन्स्ट्रक्टरले त काम गर्नु पर्यो भने डेराइभ क्लासमा कन्स्ट्रक्टर डिफाइन गर्दाखेरि के छ मेकानिजम त्यो पार्ट यसमा आउँछ। र डेराइभ क्लासमा जब हामी कन्स्ट्रक्टरको कुरा गर्छौँ
कुनै पनि इनहेरिटेन्स प्रोसेसमा बेस र डेराइभको जुन रिलेसनसिप क्रिएट हुन्छ त्यसमा विदाउट एनी कन्स्ट्रक्टर हामीले अब्जेक्टहरू क्रिएट गर्न सक्छौँ। यदि त्यो अब्जेक्टमा कुनै भ्यालु इनिसियलाइज गर्नु छैन, केही गर्नु छैन भने भ्यालु इनिसियलाइज गरे पनि एउटा फिक्स टाइपको भ्यालु हामीले आर्गुमेन्ट पास नगरिकन त्यसरी गर्नु छ। द्याट मिन्स इफ देयर इज एनी कन्स्ट्रक्टर विथ नो आर्गुमेन्ट, कुनै पनि नो आर्गुमेन्ट कन्स्ट्रक्टर छ तर विदाउट आर्गुमेन्टको डिफाइन गरेका छौँ भने त्यो केसमा हामीले बेसमा अथवा डेराइभमा जहाँ चाहिन्छ त्यहाँ मात्र डिफाइन गरे पनि पुग्छ, दुवैतिर डिफाइन गरे पनि पुग्छ, यसमा केही पनि रेस्ट्रिक्सन हुँदैन। तर जब आर्गुमेन्ट टाइपको कन्स्ट्रक्टर आउँछ हैन, त्यही कुरा यहाँ द डेराइभ क्लास निड नट ह्याभ द कन्स्ट्रक्टर एज लङ एज द बेस क्लास हैज नो आर्गुमेन्ट कन्स्ट्रक्टर, and base class also cannot have constructor if the derived class has no argument constructor। त्यो दुवैतिर लागु हुन्छ। भनेपछि कन्स्ट्रक्टर हामीलाई बेसमा मात्र युज गर्छु, त्यसमा मात्रै केही काम गर्छु, डेराइभमा मात्रै युज गर्छु अथवा त्यसमा मात्रै केही काम गर्छु अथवा दुवैमा गर्छु, जेसुकै भए पनि यदि विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टर युज गरिन्छ भने त्यसले केही असर पर्दैन। बेसमा मात्रै हामी कन्स्ट्रक्टर युज गर्छौँ, डेराइभतिर चलाउनु भने पनि पाइयो, डेराइभमा मात्रै युज गर्छु, बेसमा मैले युज गर्दिनँ भने पनि पाइयो, दुवैमा राख्छु, दुवैलाई ह्यान्डल गर्छु भने पनि पाइयो, त्यो फ्लेक्सिबिलिटी छ। तर बेस क्लासमा आर्गुमेन्ट भएको कन्स्ट्रक्टर छ भने अब डेराइभ क्लासमा हामीले कन्स्ट्रक्टर बनाउँदाखेरि बेस क्लासको कन्स्ट्रक्टरलाई एक्सप्लिसिटली कल गर्नुपर्छ। अब एक्सप्लिसिटली कल गर्नुपर्छ भनेको डेराइभ क्लासमा कन्स्ट्रक्टर डिफाइन गर्ने बित्तिकै त्यो कन्स्ट्रक्टर डिफिनिसन सँगसँगै क्लासलाई हामीले डेराइभ गरे जस्तै त्यस्तै सिन्ट्याक्समा कन्स्ट्रक्टरलाई पनि फेरि बेस क्लासको कन्स्ट्रक्टरलाई कल गर्नुपर्ने हुन्छ। सो डेराइभ क्लास सुड ह्याभ कन्स्ट्रक्टर एन्ड पास आर्गुमेन्ट टु द कन्स्ट्रक्टर अफ बेस क्लास। कन्स्ट्रक्टर बनाउने, त्यसपछि बेस क्लासको कन्स्ट्रक्टरलाई आर्गुमेन्ट सहित हामीले कल गर्नु पर्यो। यदि कन्स्ट्रक्टरमा आर्गुमेन्ट छैन भने बेस क्लासको लागि कल गरिराख्नु परेन। डेराइभमा डिफाइन गर्दा डेराइभमै डिफाइन गर्न पाइयो, बेसमा डिफाइन भए पनि काम गर्छ, नभए पनि काम गर्छ। तर डेराइभ क्लासमा यदि कन्स्ट्रक्टर हामी बनाउँछौँ, आर्गुमेन्ट पास गर्छौँ, अब्जेक्ट क्रिएट गर्दाखेरि हामीले सर्टेन भ्यालु इनिसियलाइजको लागि पठाउँछौँ, आर्गुमेन्ट पठाउँछौँ भने त्यो केसमा बेस क्लासको कन्स्ट्रक्टर पनि एक्सप्लिसिटली कल गर्नुपर्छ। उसले आफै कल गर्दैन, विदाउट आर्गुमेन्ट कन्स्ट्रक्टर हुँदा आफै कल गर्थ्यो, जब आर्गुमेन्ट हामी पास गर्छौँ त्यति बेला आफै कल गर्दैन र हामीले डेराइभ क्लासको कन्स्ट्रक्टर बनाउँदाखेरि नै एक्सप्लिसिटली बेस क्लासको कन्स्ट्रक्टरलाई पनि कल गर्नुपर्छ। सर्टेन भ्यालु जुन बेस क्लासमा डिफाइन हुन्छन् मेम्बरहरू, जुन इनहेरिट भएर आउने मेम्बर डाटा, त्यसको लागि अनि आर्गुमेन्ट एक्सप्लिसिटली पास गर्नु पर्यो कल गरेर। अब एक्जिक्युसनको अर्डर हेर्ने हो भने जब हामीले डेराइभ क्लासको कुनै एउटा अब्जेक्ट बनाउँछौँ, एट द्याट टाइम द कन्स्ट्रक्टर अफ बेस एन्ड डेराइभ बोथ आर एक्जिक्युटेड, but the order of execution is the constructor of base class executes first and then constructor of derived class executed। त्यो अर्डरमा जहिले पनि जान्छ। हामीले क्लासको अब्जेक्ट बनाउँछौँ डेराइभ क्लासको, तर डेराइभ क्लासको अब्जेक्ट बनाउँदाखेरि कन्स्ट्रक्टर पहिले एक्जिक्युट हुने भनेको बेस क्लासको हो र त्यसपछि आएर फेरि बल्ल डेराइभ क्लासको एक्जिक्युट हुन्छ। अब त्यो मेकानिजम किन भन्दाखेरि सुरुमा बेस क्लासमा जे मेम्बरहरू डिफाइन छ र बेस क्लासको कन्स्ट्रक्टरमा तिनीहरूको लागि जे इनिसियलाइजेसन पार्ट जे गरेको छ हो त्यो पार्ट पहिले गर्नु पर्यो, अनि त्यसपछि एडिसनल कुरा बल्ल डेराइभ क्लासमा छ भने त्यो एडिसनल मेम्बरहरूलाई इनिसियलाइज गर्ने काम अनि बल्ल डेराइभमा गर्नु पर्यो। त्यो किसिमले डेराइभ क्लासमा भएको कन्स्ट्रक्टर पछि एक्जिक्युट हुन्छ
र बेस क्लासमा भएको कन्स्ट्रक्टर पहिले एक्जिक्युट हुन्छ। र हामीले अब्जेक्ट बनाउने बित्तिकै डेराइभ क्लासको कन्स्ट्रक्टर उसले कल गर्न खोज्छ, त्यसपछि त्यसले अटोमेटिकल्ली फेरि बेस क्लासको कन्स्ट्रक्टरलाई एक्जिक्युट गर्छ जान्छ, अनि फर्केर आएर बल्ल डेराइभको एक्जिक्युट हुने हो। त्यो चाहिँ विदाउट आर्गुमेन्टको केसमा। अब आर्गुमेन्ट भएको केसमा पनि एक्जिक्युसन अर्डर त्यही नै हुन्छ, तर एक्सप्लिसिटली कल गर्नुपर्छ, त्यति मात्रै फरक हो। अब यो एक्सप्लिसिटली कल गर्ने भने कस्तो, त्यो इक्जाम्पलमा हेरौँ। अहिले यो विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टर फर्स्टमा नो आर्गुमेन्ट कन्स्ट्रक्टर। यहाँ एउटा बेस भन्ने क्लास छ र अब यसमा अरू कुरा छोडिदिउँ, यो कन्स्ट्रक्टरलाई हेर्नु पर्यो। बेस भन्ने एउटा कन्स्ट्रक्टर यहाँ डिफाइन भयो। त यो बेस भन्ने कन्स्ट्रक्टरमा जस्ट केही पनि छैन, केही लेखेको छ, नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस भनेर एउटा आउटपुट स्टेटमेन्ट यहाँ लेख्यो। जब यो एक्जिक्युट हुन्छ यसले यही नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस भनेर प्रिन्ट गर्छ हैन। अब डेराइभ क्लास हामी डेराइभ गऱ्यौँ, क्लास डेराइभ्ड, यहाँ चाहिँ क्लास नेम डेराइभ्ड। कहाँबाट डेराइभ भयो भन्दाखेरि पब्लिक बेसबाट, बेस क्लासको एउटा चाइल्ड क्लास डेराइभ भयो। अब यहाँभित्र अहिले मैले यहाँ केही राखेको छैन, यसमा जे चाहियो त्यो लेख्ने हो हैन। अब अहिले जस्ट यसको एउटा अब्जेक्ट बनाउनु पर्यो। डेराइभ्ड अब्जेक्ट D1 भन्ने एउटा अब्जेक्ट बन्यो। त यो अब्जेक्ट बन्दाखेरि यो अब्जेक्ट कसको हो भन्दाखेरि डेराइभ क्लासको। त डेराइभ क्लासमा यहाँ कन्स्ट्रक्टर केही पनि डिफाइन छैन, केही डिफाइन नभए पनि डिफल्ट कन्स्ट्रक्टर त अलरेडी हुन्छ। र त्यही डिफल्ट कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ र एक्जिक्युट हुनुभन्दा पहिला उसले के गर्छ, बेसको कन्स्ट्रक्टरलाई कल गर्छ। र बेसको कन्स्ट्रक्टर कल गरिसकेपछि अनि बल्ल आएर यो डेराइभ कन्स्ट्रक्टरमा आउँछ, त्यसपछि जे काम गर्नुपर्ने गर्छ। अब यहाँनिर यसको यति कोडको आउटपुट हेऱ्यौँ भने जस्ट के पाउँछौँ हामीले, नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस। अब यहाँनिर अब्जेक्ट क्रिएट गरेको छ डेराइभ क्लासको, र बेस क्लासको कन्स्ट्रक्टर पनि एक्जिक्युट भइरहेछ भन्ने कुरो यो आउटपुटले क्लियर गर्छ, नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस। अब यही कुरालाई यो उसमा हेरौँ है। ल यसमा मैले दुवै ठाउँमा कन्स्ट्रक्टर राखेको छु अलिकति। यो बेस भन्ने क्लास, बेस भन्ने कन्स्ट्रक्टर, नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस यसमा लेख्यो। डेराइभ क्लासमा दिस इज डेराइभ्ड अनि डेराइभ कन्स्ट्रक्टर भनेर यहाँ लेख्यो। अब जुन कन्स्ट्रक्टर एक्जिक्युट भयो त्यही अनुसार यो नो आर्गुमेन्ट कन्स्ट्रक्टर भनेर आउला अनि डेराइभ कन्स्ट्रक्टर पनि आउला। अब यसमा यहाँ अब्जेक्ट अफ D1, डेराइभ क्लासको अब्जेक्ट D1 भनेर यो एउटा अब्जेक्ट बनायो। त यो अब्जेक्ट बनाउँदाखेरि यसले पहिला यो कन्स्ट्रक्टरमा जान्छ र त्यहाँबाट अटोमेटिकल्ली बेसलाई कल गर्छ यसले। त बेसलाई कल गरेपछि यसको यो आउटपुट देख्न सकिन्छ, र त्यसपछि फर्केर यो फेरि यहाँ आउँछ डेराइभमा र बल्ल यो एक्जिक्युट हुन्छ। त्यसपछि यो एक्जिक्युट भइसकेपछि डेराइभ कन्स्ट्रक्टर भनेर आउँछ। भनेपछि यो फर्स्ट अब्जेक्ट क्रिएट गर्दाखेरि बेस नो आर्गुमेन्ट कन्स्ट्रक्टर एट बेस र डेराइभ कन्स्ट्रक्टर भनेर यो दुईटै डिस्प्ले हुने भयो। अब बेसको अब्जेक्ट हामी क्रिएट गऱ्यौँ भने यो चाहिँ डेराइभसँग डिपेन्ड छैन, बेस भनेको बेस क्लास भयो माथिको, त्यति बेला उसले यो मात्रै एउटा एक्जिक्युट गर्छ, सक्यो। अब यसको यो आउटपुट हेरिहालौँ। ल यसरी यो पहिलो अब्जेक्ट क्रिएट गर्दाखेरि हाम्रो यहाँनिर यो अब्जेक्ट D1 भन्ने क्रिएट गर्दाखेरि यो पहिला बेस क्लासको कन्स्ट्रक्टर एक्जिक्युट भयो अनि डेराइभमा आयो, डेराइभ क्लासको कन्स्ट्रक्टर एक्जिक्युट भयो। त्यस्तै अनि बेस क्लासको अब्जेक्ट क्रिएट गर्दाखेरि ओन्ली बेस क्लास कन्स्ट्रक्टर मात्रै यहाँ एक्जिक्युट भएको छ। यो आउटपुटले त्यही कुरालाई क्लियर गर्छ। र यो विदाउट आर्गुमेन्ट कन्स्ट्रक्टरको केसमा कहीँ पनि हामी एक्सप्लिसिट कल केही गरेका छैनौँ, अटोमेटिकल्ली यसले कल गरेको छ, काम गरेको छ। अब यो विथ आर्गुमेन्ट है, आर्गुमेन्ट कन्स्ट्रक्टर, यसमा बेस भन्नेमा एउटा इन्टिजर x एउटा मेम्बर छ प्रोटेक्टेड जुन इनहेरिटिभ हुन्छ। पब्लिकमा यहाँ बेस एउटा कन्स्ट्रक्टर भयो
त इन्टिजर ए, यो ए भनेको यो x लाई हामीले इनिसियलाइज गर्नलाई भ्यालु पास गर्छौं। सो x इक्वल टु ए, ए को भ्यालु x मा एसाइन गर्यो अनि वान आर्गुमेन्ट बेस कन्स्ट्रक्टर भनेर यसले डिस्प्ले गर्छ। यसको काम यति भयो। अब डेराइभ क्लासमा जाउँ, पब्लिक बेस, बेसबाट डेराइभ भयो। यसमा माथिको x भन्ने भेरिएबल प्रोटेक्टेड छ, सो द्याट भेरिएबल इज इनहेरिटेड टु दिस डेराइभ क्लास। अब यसको मेम्बर डाटा भन्यो भने त्यो x पनि भयो, इनहेरिट भएर आउँछ। र यो y यसले आफ्नो एउटा इन्टिजर y भनेर एउटा एड गरेको छ भने यो क्लास डेराइभको जब हामी अब्जेक्ट बनाउँछौँ यसको दुईटा डाटा मेम्बर, एउटा x हुने भयो, एउटा y हुने भयो। अब त्यसको लागि हामीले दुईटा भ्यालु पास गर्नु पर्यो, दुईवटा भ्यालु पास गर्नु पर्यो, एउटा x को लागि एउटा y को लागि अब्जेक्ट बनाउँदाखेरि। अनि त्यसको लागि टु आर्गुमेन्ट कन्स्ट्रक्टर यहाँ चाहियो, डाइरेक्ट हामी इनिसियलाइज गर्छौं भने। अब सिंगल आर्गुमेन्ट कन्स्ट्रक्टर मात्रै पठायो भने एउटा त्यही भ्यालु सिंगल भ्यालुले पनि इनिसियलाइज गर्न सकिन्छ दुवैलाई, हैन? जस्तै ल पहिला सिंगलकै हेरौं, एउटै भ्यालु दुवै डाटामा राख्ने भने यसरी लेखौं, यहाँ त्यही ए लाई यहाँ पनि एसाइन गर्दियौ। यति लेख्यो भने यसले के गर्यो, एउटा आर्गुमेन्ट पठायो अनि त्यही आर्गुमेन्ट जे आएको छ त्यसलाई बेस भनेर कल गर्यो। एक्सप्लिसिट कल भनेको यही कुरा हो, कलन अनि बेसको कन्स्ट्रक्टर कल गर्ने डेराइभको डिफाइन गर्दाखेरि। अनि त्यसपछि जब अब्जेक्ट बनाउँछौं एउटा भ्यालु पास गर्नु पर्यो है। यसले दुईटा आर्गुमेन्टको कन्स्ट्रक्टर छैन, एउटा भ्यालु पास है। अनि यो पास गरिसकेपछि अब यसले के गर्छ, यहाँ हामी अब्जेक्ट अफ क्लास डेराइभ्ड डी, अब्जेक्ट डी बनायो। अब्जेक्ट डी बनाएर एउटा भ्यालु पास गर्यो, तर अब्जेक्ट डी को मेम्बर दुईटा छ, एउटा x इनहेरिट भएर आएको, एउटा y आफैमा डिफाइन भएको। अब यो गरेपछि उसले यही भ्यालु दुवै मेम्बरलाई पास गरेछ। जस्तै a भन्ने भ्यालु जे पायो उसले त्यो भ्यालु बेस कन्स्ट्रक्टरमा पास गरेछ र बेस कन्स्ट्रक्टर कल गरेपछि यहाँको यो एक्जिक्युट हुन्छ र यसमा भ्यालु आउने भयो जे पठाछ त्यो भ्यालुले x भन्ने भेरिएबललाई एसाइन गर्यो र यो ओन आर्गुमेन्ट बेस कन्स्ट्रक्टर भनेर डिस्प्ले गर्छ। त्यसपछि फर्केर आएर यो डेराइभलाई एक्जिक्युट गर्छ, y मा पनि त्यही भ्यालु एसाइन गरेछ अनि ओन आर्गुमेन्ट डेराइभ कन्स्ट्रक्टर भनेर यसले डिस्प्ले गर्छ। र सो गरेर हेरौँ x र y को भ्यालु हामी जे पठाछौँ त्यही भ्यालु यहाँ देख्न सक्छौँ। र यसको आउटपुट यसरी आयो। पहिला बेस कन्स्ट्रक्टर एक्जिक्युट भयो, यो अर्डर अफ सिक्वेन्स अफ एक्जिक्युसन, बेस कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ अनि त्यसपछि डेराइभ कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ र फाइनल्ली हामीले भ्यालु हेर्दाखेरि x मा पनि 3, y मा पनि 3, दुवैमा त्यही भ्यालु एसाइन गरेर देखिन्छ भने त्यो कुरा हामी यही कन्स्ट्रक्टरमा गरेका छौँ। यहाँ पनि त्यही भ्यालु एसाइन गरेका छौँ, त्यही ए लाई यहाँ पठाएर त्यहाँ पनि त्यही भ्यालु एसाइन गरेका छौँ भने सेम भ्यालु एसाइन भयो। र फर्स्टमा यो आउटपुट आइरहेछ भने पहिला यो एक्जिक्युट भयो, त्यसपछि सेकेन्डमा यो एक्जिक्युट भएको छ, यो त्यसपछि आएको छ र फाइनल्ली सो गरेको छ। यहाँ सोले चाहिँ यसको भ्यालुहरू x र y लाई सो गर्यो। अब यही एक्जाम्पलमा जस्तै यो पार्ट राखेन मैले, बेस कन्स्ट्रक्टरलाई यहाँ कल गरेन भने यति गर्ने बित्तिकै अब यसले के गर्छ, यहाँ एउटा इन्ट ए भनेको छ, ए को भ्यालु y मा एसाइन गरेको छ। यहाँ हेर्दाखेरि केही फरक देखिँदैन, यहाँ पनि इन्ट ए भनेको छ, ए को भ्यालु x को भ्यालु x मा एसाइन गरेको छ, त्यस्तो प्रब्लम देखिन्न। तर यसलाई अब कम्पाइल गर्ने हो भने अब यसले यहाँनिर आएर एरर देखाइदियो। अब एरर के देखायो भन्दाखेरि यहाँ के भन्छ, नो म्याचिङ फङ्सन कल टु बेस। अब बेस इन्ट भनेर यहाँ चाहिँ जुन देखाएको छ यो बेस क्लासको बेस भन्ने कन्स्ट्रक्टर म्याच भएन भनेर यसले यस्तो खालको एरर देखायो। त्यो भनेको के, यहाँबाट डेराइभ क्लासको अब्जेक्ट हामी क्रिएट गर्न खोज्यौँ, तर डेराइभ क्लासको अब्जेक्ट क्रिएट गर्दाखेरि यो बेस क्लासमा पार्शियल्ली भनेको यो पार्ट इन्टिजर x त बेसमा डिफाइन छ, यहाँ डिफाइन छैन, त डेराइभमा त्यहाँबाट इनहेरिट भएर आउने हो। त्यही भएर त्यसलाई हामीले कन्स्ट्रक्टरमा आर्गुमेन्ट पास गर्दा एक्सप्लिसिटली कल गरेका छैन,
कल नगर्ने बित्तिकै उसले बेस कन्स्ट्रक्टर खोज्न थाल्यो, यहाँ कल गरे भेटेन, त्यसपछि यो इरर रिपोर्ट गर्यो डेराइभको इन्ट भन्ने यो कन्स्ट्रक्टरमा नो म्याचिङ फङ्सन कल टु बेस भनेर। त्यही भएर कुनै आर्गुमेन्ट भएको कन्स्ट्रक्टर हामी जब बनाउँछौँ, आर्गुमेन्ट पास गर्छौँ, त्यो केसमा एक्सप्लिसिटली आर्गुमेन्ट यसरी पास गरेर बेस कन्स्ट्रक्टरलाई कल गर्नै पर्छ। तर विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टरमा पर्दैन, जुन कुरा अघिको इक्जाम्पलमा हेरिसक्यौँ। सो यो पार्ट चाहिँ कम्पलसरी हो। अब यसमा मलाई दुईटै आर्गुमेन्ट पठाउन मन लाग्यो यहाँबाट, किन भन्दाखेरि एक्सलाई एउटा भ्यालु, वाइलाई अर्को भ्यालु, छुट्टै छुट्टै भ्यालु पठाउन मन लाग्यो र दुईटा छुट्टा छुट्टै भ्यालुले इनिसियलाइज गर्न मन लाग्यो। अब्जेक्ट डी को दुईटा मेम्बर छ हैन, दुईटा मेम्बर कसरी, यहाँ त एउटा मात्रै डिफाइन गरेको छ भने एउटा चाहिँ माथि पब्लिक बेस भनेर यसबाट इनहेरिट भएर आएको यो एक्स भन्ने भेरिएबल पनि अब यसको मेम्बर हुन्छ। त्यो भएपछि दुईटैलाई हामीले एउटा एउटा भ्यालु पठाउनु पर्यो भने अब यहाँ टु आर्गुमेन्ट कन्स्ट्रक्टर डिफाइन गर्नु पर्यो। त टु आर्गुमेन्ट कन्स्ट्रक्टर हुने बित्तिकै यो दुईटा भ्यालु यहाँबाट पास गर्न मिल्छ, नत्र मिल्दैन, नत्र नट म्याच भनेर फेरि यस्तै इरर दिन्छ। दुईटा आर्गुमेन्ट पास गरिसकेपछि अब के गर्ने यहाँ भन्दाखेरि एउटा आर्गुमेन्ट हामीले एउटा भेरिएबललाई एक्सलाई दिने, अर्को वाइलाई दिने। एक्स त यहाँ छँदै छैन हैन, त्यो कहाँ छ, बेसमा हामीले यहाँ गरिसकेका छौँ। त्यही भएर बेसलाई यो ए को भ्यालु यहाँबाट पास गरिदिउँ, एक्सप्लिसिटली कल गरौँ, अनि यो बी भन्ने भ्यालु चाहिँ यहाँ यसलाई एसाइन गरिदिउँ, बी चाहिँ यसलाई एसाइन गरिदिउँ। यति गरिसकेपछि अब हामीले यहाँबाट पास गरेको दुईटा भ्यालुमा यो फर्स्ट भ्यालु एक्समा गयो, सेकेन्ड भ्यालु वाइमा गयो भने यो सो गर्दाखेरि एक्स र वाइको भ्यालु त्यही हामी यहाँ जे पास गर्छौँ त्यही भ्यालु आउनु पर्यो। अब यसमा बेस कन्स्ट्रक्टरमा हामीले टु आर्गुमेन्ट राख्न सकिन्न, किन यहाँ दुईटा भ्यालु नै छैनन्, एउटा मात्रै छ। सो यसलाई एउटा पठाइदिने, त्यसले इनिसियलाइज गरिदिन्छ र फर्केर आएर यो बीलाई इनिसियलाइज गर्छ। अब यो गर्यो भने यसको आउटपुट फेरि हेरौँ। अब यसमा यसरी आयो, अघि एउटै भ्यालु एसाइन गरेका थियौँ, अहिले वान आर्गुमेन्ट बेस कन्स्ट्रक्टर, वान आर्गुमेन्ट डेराइभ कन्स्ट्रक्टर हैन, वान आर्गुमेन्ट हैन, अब टु आर्गुमेन्ट छ यसमा हैन, त्यहाँ वान लेख्या भएर वान आउटपुट आयो। अब एक्स इज इक्वल टु 3 र वाइ इज इक्वल टु 5 भनेर जुन भ्यालु आछ त्यो भ्यालु हामीले यहाँबाट 3 र 5 लाई यहाँ पठाएको भ्यालु हो। र त्यो 3 भन्ने भ्यालुलाई यसले यहाँबाट बेसलाई पठाइदियो र बेसले त्यसलाई एक्समा एसाइन गरिदियो माथि, अनि त्यसपछि यो प्रिन्ट गर्यो, फर्केर आयो यहाँ डेराइभमा आएपछि यो बी भन्ने भ्यालु जुन आउँछ सेकेन्ड भ्यालु त्यो यसले यसलाई एसाइन गर्यो र यो एक्जिक्युट गर्यो। यो किसिमले कुनै पनि आर्गुमेन्ट भएको कन्स्ट्रक्टर यदि युज गरेको छ डेराइभ क्लासमा भने बेस क्लासमा एक्सप्लिसिटली त्यसलाई कल गर्नुपर्छ, बेस क्लासको कन्स्ट्रक्टरलाई डेराइभमा एक्सप्लिसिटली कल गर्नुपर्छ। यो प्रोसेस डेराइभ क्लासमा कन्स्ट्रक्टर कसरी डिफाइन गर्ने भन्ने भयो। र त्यसपछि अगाडि हेरौँ, यो त्यही इक्जाम्पललाई एक्सप्लेन गरेको कुरा हो, मैले जे भने त्यही कुराहरू हो। यसमा अगाडि जाउँ। अब कन्स्ट्रक्टर इन बेस एन्ड डेराइभ क्लास, यसमा both base and derived class have constructor with argument, the derived class constructor must explicitly call भनेको यही कुरा अहिले मैले एक्जाम्पलमा देखाएँ। यसरी कल गर्दाखेरि बेसको कन्स्ट्रक्टर विथ आर्गुमेन्ट यसरी कल गर्ने, र यो त्यही एक्जाम्पल हो है। इन द derived class with multiple inheritance, अब यो मल्टिपल इनहेरिटेन्सको केसमा हेरौँ। एउटा अघिको एउटा 1 to 1 सिंगल इनहेरिटेन्समा थियो, अब मल्टिपल इनहेरिटेन्स भयो, प्यारेन्ट मोर देन 1 छ, चाइल्ड एउटा छ भने मल्टिपल इनहेरिटेन्सको केसमा हामीले डेराइभ क्लासमा कन्स्ट्रक्टर बनाउँदाखेरि यसमा पनि त्यही कुरा हो, खालि यसमा प्यारेन्ट मल्टिपल छ भने कल मल्टिपल गर्नु पर्यो। अब विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टर छ भने त्यो केसमा हामीले केही पनि नलेखे पनि हुन्छ, मलाई एक्सप्लिसिट कल केही गर्नै पर्दैन, कन्स्ट्रक्टर मात्रै डिफाइन गर्दै गए पुगिहाल्यो विदाउट आर्गुमेन्टको केसमा।
र एक्सप्लिसिट कल पनि गर्न सक्छौँ, त्यो भनेको अप्सनल हो, त्यो सिंगल आर्गुमेन्टमा के अरे सिंगल इनहेरिटेन्समा पनि गर्न सकिन्छ, त्यो जरुरी पर्दैन। तर प्यारामिटराइज कन्स्ट्रक्टर अथवा आर्गुमेन्ट भएको कन्स्ट्रक्टर यदि डेराइभ क्लासमा बनाउँछौँ भने बेस क्लास कन्स्ट्रक्टरलाई एक्सप्लिसिटली कल गर्नुपर्छ। र त्यो कल गर्दाखेरि जसरी डेरिभेसन गर्छौँ हामीले क्लास, त्यही किसिमले कल गर्ने हो कन्स्ट्रक्टरलाई पनि। जसरी अघि कल गरेको थियो सेम वेबाट हरेक क्लासको कन्स्ट्रक्टरलाई कल गर्ने कमा कमा गर्दै। जस्तै यो विदाउट आर्गुमेन्ट, यो विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टरमा यो बेस 1 एउटा क्लास भयो है। बेस 1 मा यहाँ नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 1 भनेको छ। बेस 2 अर्को क्लास भयो, नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन बेस 2, र बेस 1 र बेस 2 का कन्स्ट्रक्टरहरू यिनीहरू भए। अब डेराइभ क्लासमा हामीले कसरी डेराइभ गर्यौँ, मल्टिपल इनहेरिटेन्स, द्याट मिन्स फ्रम बेस 1 एन्ड बेस 2 डेराइभ इज क्रिएटेड भनेको बेस 1 र बेस 2 दुईटै यसको प्यारेन्ट भयो। त यो दुईटै प्यारेन्टबाट डेराइभ गर्दाखेरि पब्लिक बेस 1 कमा पब्लिक बेस 2 यसरी डेराइभ गरियो। अब डेराइभ क्लासको कन्स्ट्रक्टरलाई हामीले डेराइभ भनेर लेख्यौँ, यहाँ चाहिँ कोलन अनि बेस 1 कमा बेस 2 दुईटा कन्स्ट्रक्टरलाई कमा कमा गरेर यसरी कल गर्यौँ। अनि यहाँ चाहिँ नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन डेराइभ क्लास। अब यहाँ अब्जेक्ट अफ डेराइभ क्लासको क्रिएट गर्यो। क्रिएट गर्दाखेरि यसले अब के गर्ला भन्दाखेरि डेराइभको कन्स्ट्रक्टरमा जान्छ, सिधै त्यहाँबाट बेस 1 बेस 2 लाई कल गर्छ। त बेस 1 बेस 2 लाई कल गरिसकेपछि यो डिस्प्ले होला, फर्केर आएर नो आर्गुमेन्ट कन्स्ट्रक्टर इन डेराइभ क्लास भनेर त्यो आउँछ। अब यसमा जुन यो एक्सप्लिसिट कल देखाएको छ, दिस इज अप्सनल फर नो आर्गुमेन्ट कन्स्ट्रक्टर, यो अप्सनल हो, कम्पलसरी गर्नु पर्दैन। तर जब कन्स्ट्रक्टरमा हामीले आर्गुमेन्ट पास गर्छौँ त्यति बेला त्यो कम्पलसरी हुन्छ। अब कम्पलसरी हुन्छ जस्तै यसमा त यो एक्जाम्पल त्यही हो, बेस 1 बेस 2 दुईटा क्लास डेराइभमा बेस 1 बेस 2 यसरी डेराइभ भएको छ दुईटै क्लासबाट। अनि यहाँ यो गरेका छौँ है। यो एक्सप्लिसिट कल लेखेन भने, यो राखेन भने पनि यो विदाउट आर्गुमेन्टको कन्स्ट्रक्टरमा यसले अटोमेटिकल्ली काम गर्छ, गरिरहेको छ। तीनटै कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछन्। यो फर्स्टमा बेस 1 को, सेकेन्डमा बेस 2 को, त्यसपछि डेराइभको हैन। अब त्यसपछि बेस 1 लाई गरे, यहाँनिर ध्यान दिने है। बेस 2 लाई पहिला कल गरेको छ, त्यसपछि बेस 1 लाई कल गरेको छ है। एक्सप्लिसिट कल नगर्दाखेरि पनि काम गरेको थियो। त्यसमा पहिला बेस 1 को डिस्प्ले भइरहेको थियो, त्यसपछि बेस 2 को भएको थियो, अनि त्यसपछि डेराइभको। अब यो कल गर्यो एक्सप्लिसिटली बेस 2 लाई फर्स्ट अनि बेस 1 लाई सेकेन्ड गरेर, त्यो केसमा पनि रिजल्टमा केही फरक परेको छैन। पहिला 1 कै एक्जिक्युट भएको छ, त्यसपछि 2 को भएको छ, अनि डेराइभको भइरहेछ कन्स्ट्रक्टर। अब यो बेस 2 लाई चेन्ज गरेर यतातिर 1 यतातिर 2 गर्दै भने पनि यो केसमा पनि रिजल्टमा केही पनि फरक पर्दैन, सेम हो। फर्स्टमा बेस 1, सेकेन्डमा बेस 2 अनि डेराइभ। अब यसलाई अलिकति चेन्ज गरौँ है। मैले यहाँ माथि डेरिभेसनमा यहाँ चाहिँ बेस 2 बेस 1 सेकेन्ड गरेँ, तल केही पनि चेन्ज छैन। बेस 1 भने डेराइभ गर्दाखेरि बेस 2 फर्स्ट प्यारेन्ट अब्जेक्ट क्रिएट गर्दा डेराइभको के आउँछ ल हेरौँ। केही चेन्ज भयो अघिको भन्दा? चेन्ज भयो, बेस 2 अगाडि हो, बेस 2 अगाडि आयो। अब यसबाट के बुझ्ने भन्दाखेरि हामीले यहाँ चेन्ज गर्दाखेरि केही पनि चेन्ज भएको थिएन। बेस 2 लाई अगाडि लेखौँ, बेस 1 लाई पछाडि लेखौँ, केही पनि चेन्ज भएको थिएन। तर यहाँ चेन्ज गर्दाखेरि के भयो, अर्डर चेन्ज भयो, एक्जिक्युसन अर्डर। एक्जिक्युसन अर्डर केमा डिपेन्ड हुने रहेछ भन्दाखेरि अर्डर अफ डेरिभेसन, नट द अर्डर अफ कल। कल जुन अर्डरमा गरे पनि हुन्छ,
एक्जिक्युट हुँदाखेरि जहिले पनि यो डेराइभ क्लासमा डेरिभेसनको अर्डर कुन क्लासलाई पहिला त्यसपछि कुन बेसलाई त्यसपछि गरेर लेखेको छ त्यो अनुसार अब यसमा हामीले कन्स्ट्रक्टर एक्जिक्युट हुँदाखेरि फर्स्टमा यसको एक्जिक्युट हुने भयो, सेकेन्डमा यसको एक्जिक्युट हुने भयो, अनि बल्ल डेराइभको हुने भयो। त्यस किसिमले बनाउनु पर्यो। अर्डर अफ डेरिभेसन जे छ कन्स्ट्रक्टरको एक्जिक्युसन अर्डर त्यही अर्डरमा हुन्छ। अर्डर अफ हाम्रो एक्सप्लिसिट कलमा डिपेन्ड हुँदैन। त्यही पार्ट यसमा छ। अब यसमा यो लेखे पनि नलेखे पनि काम गर्यो। अब तर यो जुन अर्को हामीले आर्गुमेन्ट भएको कन्स्ट्रक्टर यदि छ भने, जस्तै यहाँ चाहिँ आर्गुमेन्ट भएको कन्स्ट्रक्टर छ मल्टिपल इनहेरिटेन्स केसमा, बेस 1 यहाँ एउटा आर्गुमेन्ट छ इन्टिजर ए, एक्स इजिकल टु ए इनिसलाइज गरेको छ। त्यसपछि अर्को क्लास बेस 2 हैन, यसमा पनि इन्टिजर ए वाइलाई इनिसलाइज गर्यो यो इन्टिजरले। त्यसपछि डेराइभ क्लास फ्रम पब्लिक बेस 1 पब्लिक बेस 2 दुईटाबाट। अब यहाँ हामीले ए बी सी तीनटा आर्गुमेन्ट पठायौँ, किन तीनवटा मेम्बर भयो। यहाँ जेड भन्ने यसको लागि छ, ए र एक्स र वाइ माथिबाट इनहेरिट भएर आउने भयो दुईटा प्यारेन्टबाट। तीनटै भ्यालु हामीले इनिसलाइज गर्न खोज्यौँ, पठायौँ भने अब यहाँ डेराइभ क्लासमा यहाँ बेस 2 बी बेस 1 ए गरेर यसलाई एक्सप्लिसिट कल गर्यो। बी भन्ने भ्यालु बेस 2 लाई दियौँ भनेको यो वाइ को लागि, ए भन्ने भ्यालु एक्स को लागि पठाइदियौँ र कल गऱ्यौँ, र यो जेड को लागि यहाँ सी इनिसलाइज गर्यो। अब एक्स वाइ जेड को भ्यालु कति हुन्छ त्यो सो गर्दा देखिहाल्छ। अब यो केसमा पनि यो कन्स्ट्रक्टरको एक्जिक्युसन भनेको यो बेस 1 को कन्स्ट्रक्टर फर्स्टमा एक्जिक्युट हुन्छ, बेस 2 को कन्स्ट्रक्टर त्यसपछि एक्जिक्युट हुन्छ। अब यो त हामीले बेस 2 लाई पहिला बेस 1 लाई पछि कल गरे पनि, यसलाई अगाडि यसलाई पछाडि कल गरे पनि एक्जिक्युसन अर्डर जहिले पनि यहाँ डेरिभेसनमा जे छ त्यही अनुसार हुन्छ। अब त्यही कुरालाई त्यो इक्जाम्पललाई यहाँ हेरौँ। यो बेस 2 लाई पहिला कल गरेछ, बेस 1 लाई पछि कल गरेछ हैन। अब अघि यो हामीले एक्सप्लिसिट कल हटाउँदाखेरि पनि काम गरेको थियो। अब यसमा एक्सप्लिसिट कल गरेन भने यसले काम गर्दैन, नो म्याचिङ फाउन्ड भन्छ। अब बेस क्लासको कन्स्ट्रक्टर खोज्छ यसले, त्यो यहाँ कल गरेर पाउँदैन, काम गर्दैन। त्यही भएर यो कम्पलसरी कल गर्नु पर्यो। कल गर्दाखेरि अगाडि पछाडि जता कल गरे पनि हुन्छ, मल्टिपल प्यारेन्टमा कुन प्यारेन्टको लागि पहिला कल गर्ने त्यो जसरी कल गरे पनि हुन्छ। एक्जिक्युसन अर्डर चाहिँ डिटरमाइन यसले गर्छ डेरिभेसनले। अब हेरौँ, हामीले कल बेस 2 लाई पहिला गरेका छौँ, एक्जिक्युसन भइरहेछ। वान आर्गुमेन्ट कन्स्ट्रक्टर बेस 1 को फर्स्ट, त्यसपछि बेस 2 को सेकेन्ड, अनि डेराइभ क्लास। भ्यालुहरू 10 20 30 एक्स वाइ जेड को आयो। यो अब्जेक्ट यहाँ चाहिँ डेराइभ क्लासको अब्जेक्ट ओबिजे 10 20 30 भ्यालु यहाँ पठाछौँ। यो 10 20 30 भ्यालु पहिला उसले यहाँ जाने भयो, र यहाँ गइसकेपछि यो 10 भन्ने भ्यालु उसले कहाँ पठायो, बेस 1 मा पठायो कन्स्ट्रक्टरलाई। 20 भन्ने भ्यालु यो बेस 2 लाई पठायो, र यो 30 भन्ने भ्यालु उसले यही इनिसलाइज गर्यो भने यसले बेस 2 बाट बी को भ्यालु वाइ मा एसाइन गर्छ, यसले बेस 1 बाट ए को भ्यालु एक्स मा एसाइन गर्छ, र सी को भ्यालु यहाँ जेड मा एसाइन। अब कुन चाहिँ पहिला एक्जिक्युट भएको छ भन्ने कुरा चाहिँ यो जुन आउटपुट सी आउट लेखेका छौँ हामीले यहाँ, यो कुन चाहिँ पहिले आयो त्यसको आधारमा यहाँ भन्न सकिने भयो। वान आर्गुमेन्ट कन्स्ट्रक्टर बेस 1 फर्स्ट, बेस 2 सेकेन्ड, अनि यो। अब यसलाई अलिकति अर्डर चेन्ज गरिदिउँ, यसलाई 2 लाई अगाडि 1 लाई पछाडि हामी चाहिँ डेराइभ गर्ने बेलामा यो सिक्वेन्स चेन्ज गर्यो भने अब यसको एक्जिक्युसन अर्डरै चेन्ज हुन्छ। यो बेस 2 पहिला आयो, बेस 1 त्यसपछि आयो, अनि बल्ल डेराइभको आयो। भ्यालुहरू त्यही किसिमले एसाइन गर्यो। ल यो कन्स्ट्रक्टरहरू कसरी प्रयोग गर्ने हैन, बेस क्लासमा, डेराइभ क्लासमा, मल्टिपल इनहेरिटेन्सको केसमा नर्मल्ली यति कुराहरू हो जान्नुपर्ने। ल आजलाई यति गरौँ। ल आज यति गरौँ। अब भोलि चाहिँ म अलि भ्याउँदिनँ है भोलिको क्लासमा। भनेपछि आज लास्ट होइन बिदा भन्दा अगाडि। अब दसैँ अगाडि लास्ट होला आज है।
ल दसैँ राम्ररी मनाउनु, सुरक्षित रहनु। ह्याप्पी दसैँ सबैलाई। ए सर सर अब मलाई नै अब ह्याप्पी पछि दसैँ भेटौँला। सर। ल थ्याङ्क यू।